Welcome to PWG channel. After so long, we are again back to our channel. लगभग 2 महिना पछि नै होला हामी हाम्रो च्यानलमा ब्याक भयो. 2 महिना पछि नै किनकि बिजी भयो नि त यताउता. अनि after 2 months we are back in our channel. र आज हामी चर्चबाट फर्किँदै थियौँ अनि केही सामान हामी लिन लागेका थियौँ र खाजा खान लागेका छौँ. हामीले के खान्छौँ तपाईहरुलाई देखाउँछौँ है. हामीले त्यस्तो खासै त केही अर्डर गरेको छैन. पिज्जा अनि चिकन नगेट्स त्यति नै हो. त्यति खाएको हामी थोरै क्लिप बनाउँछौँ र म तपाईलाई यहाँको ब्याकग्राउन्डहरु सबै देखाउँछु. तपाईहरु हेर्नुस् है, लास्टसम्म हेर्नुस् है. ओके, बाइ बाइ. तपाईहरुलाई हामी चाहिँ यहाँ के किन्न आएको थियौं भनेर देखाउँछौँ है. नहीं कृति क्लिकबाट हामीले चाहिँ कब्बुको लागि चाहिँ यो फाउन्डेसन अनि मेरो चाहिँ फिटमीको लुज पाउडर सो यही किन्न आएको थियौँ हामी. र बिहानै निस्केको हो नि त. अनि हामीलाई भोक पनि लाग्यो अनि यो पनि खाएर जाऊँ भनेर. सो कविताको कपाल उडाइरहेको छ यहाँ. के बोल न, के भन्नु. तपाईहरुलाई धेरै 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 थ्याङ्क यू फर वाट फर भ्युज. या हाम्रो कुन चाउचाउ हो? पिरो नुडल्स. पिरो नुडल्स चाहिँ एकदमै हाम्रो एक्सपेक्टै गरेको थिएन कि त्यति धेरै भ्युज आउँछ भनेर. लाइक त त्यस्तो छैन तर त्यो पनि तपाईँहरूले सपोर्ट गरिदिइरहनु भएको छ, हेरिदिइरहनु भएको छ. झन् टिकटकमा त त्यो त एकदमै भाइरल भएको छ. त्यसको लागि धेरै धन्यवाद तपाईँहरूलाई. र यसरी नै भिडियोहरू ल्याउन सकौँ, तपाईँहरूलाई हाम्रो क्लिपहरू देखाउन सकौँ है. साउन्ड सुनिरहनु भएको छ कि छैन तर यहाँ एकदमै गीतहरू बजिरहेको छ. फेरि कपिराइट आउन सक्छ. सो अहिले चाहिँ बाई खाजा आइस देखाउँछ है. कब्बु you're having pizza. खाजा आउँदैछ है. Chicken nuggets. So hi, we have chicken nuggets and we have chicken pizza. So let's start. Pray गरौँ न first. चिकन नगेट कस्तो छ भने पनि चिकन नगेट जस्तो छ. Oh no! यो कस्तो मिठो हुन्छ. Yums. Oregano छ नि.
अनि तातो नखान लाग्यो किनकि उसलाई पनि घाँटीको प्रब्लम छ मलाई पनि soft is eh? But यसमा चिजको चाहिँ कमी छ छिटो खाऊ हामीलाई ढिलो हुन्छ घर पनि खोज्नुहुन्छ When you have yummy food, it's hard to be done. पिरो नभएर आउँछ तिमीलाई त पिरो आउँछ अस्तिको त्यो भिडियोमा म सैना दिदी उता गम स्मास पनि थिएन के पनि थिएन त्यति पिरै थिएन फेरि त्यो कोरियन साम्याङहरू भन्दा नेपाली स्पाइसीहरू त्यति पिरो लाग्दैन मलाई त सहन सक्छ नेपाली वाला चाहिँ अलि सहन सक्छ कोरियन चाहिँ पिरो मतलब मेरो मान्छे Last bite. सो गाइज हामीले चाहिँ खाएर हाम्रो चाहिँ सबै फुल स्टमक फुल भइसक्यो र तपाईँहरूलाई पनि रमाइलो भयो होला आजको हाम्रो डे आउट आधी डे आउट सो हाफ त हाम्रो चर्चमै गयो त्यसपछिको डे आउट चाहिँ हाम्रो यहाँ भयो सो र तपाईँहरू हाम्रो भिडियो हेर्दै गर्नु होला यस्तै अरू अरू भिडियो पनि लिएर आउँछौँ होइन गएको बोल्दै बोल्दै यस्तो अरू भिडियोहरू लिएर आउँछौँ अनि पुरानो भिडियोहरूमा एकदमै माया दिइरहनु भएको छ धेरै धन्यवाद टिल देन किप वाचिङ एन्ड डु like, share, subscribe. Obviously, subscribe. Guys. See you next vlog. An hour later. Hello. I'm here on Nago. पानीपुरी खाना हम यहाँ पानीपुरी खाने के लिए आए भेलपुरी पानीपुरी कति टाइम लाग्छ Cheers. भएको चाहिँ